र प्रथम पुरस्कार माननीय अनुरोध गर्छु प्रयास भकाली अनि आक्रोश शेरचन धन्यवाद आशिदाको छ हाम्रो 3,000 20,000 अनि 20,000 पुरुषतर्फको खेलाडी पक्कै होइन भने के गर्ने कृपया यहाँबाट पनि यो पुरस्कार दिनु हुनुको लागि म आमन्त्रण गर्न चाहन्छु ट्रफी वाणिज्य मन्त्री रमी गौतम थकालीजीलाई छोटो आफ्नो भनाई राखिदिनुको लागि समापन समारोहका अध्यक्ष एवं सोही सङ्घका अध्यक्ष महोदय सम्पूर्ण खेलाडी दाजुभाइ तथा दिदीबहिनीहरू मलाई लाग्छ हाम्रो थाक खेलकुद तथा सांस्कृतिक विकास सङ्घको पहिचान यसको गरिमा र यसले राखेको उद्देश्य परिपूर्तिको लागि आज हामी सफलतापूर्वक यो कार्यक्रम सम्पन्न गरिरहेका छौँ र मलाई लाग्छ आगामी दिनहरूमा हामीले समयको परिवर्तित समयअनुसार खेलका नियमहरू पनि परिवर्तित हुँदै जाने र जनता र समाजको पनि चाहनाहरू विभिन्न खाले रूपान्तरित हुने जाने क्रममा हाम्रा भविष्यका कर्णधार युवाहरूबाट भोलि हुने साङ्गठनिक संस्थाका हाम्रा साथीहरूबाट त्यही ढङ्गबाट परिवर्तित भएर जाँदै जानेछ भन्ने आशा लिन्छु पुनः यहाँ आएर चाहिँ यसको शोभा बढाइदिनु भएकोमा मुस्ताङ जिल्लावासीको तर्फबाट धन्यवाद र आभार व्यक्त गर्दै आगामी दिनहरूमा यसको सफलताको कामना गर्दै बिदा हुन चाहन्छु धन्यवाद जय नेपाल थापा खोला हाइड्रो पावर म्यानेजर सुदीप खटका टुक्चे 46 थाक खेलकुद तथा च्याम्पियनसिप रनिङ सेट प्रतियोगिताको वार्षिक कार्यक्रम धौलागिरी युवा क्लब कमानमा सञ्चालनको लागि सहयोगार्थ रु 25,000 अक्षरूपी 25,000 मात्र सहयोग गर्नुभएकोमा हार्दिक कृतज्ञतापूर्वक यो सम्मान पत्र प्रदान गरिएको छ मुस्ताङवासी कृषकहरूले उत्पादन गर्नुभएका हाम्रा कृषि उपजहरूको पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको छ टुकुचे 2 बाली स्याउ स्थान प्रथम स्थान दिनु अनुरोध गर्दछु श्री कृष्ण शेरचन्द कोबाङ 4 ताते ओखर तृतीय स्थान किसान गौचर कोबाङ 3 ओखर सान्तवना अकाली मार्फा 8 स्याउ प्रथम श्री ओम देवी श्री टुकुचे 8 भन्टा बाली श्री ज्ञान मकै बाली बाली आलु बाली फर्सी तृतीय स्थान 4 बाली फर्सी श्री शोभित बी मार्फा 8 जुकुनी फर्ची स्थान थकाली टुकुचे 6 बाली पिडालु तुलाचन टुकुचे 1 स्थान श्री पूर्ण प्रसाद थकाली श्री प्रशंसा पत्र वितरण यसै गरी शीतोष्ण बागवानी विकास आदर्श उच्च माभि गोबाङका प्रधान प्रदर्शन गराए बापत आजको यो कार्यक्रम अन्त गरिदिनु हुनको लागि यस सङ्घका अध्यक्ष प्रेम प्रसाद तलाजनज्यूलाई नै अनुरोध गर्न चाहन्छु प्रमुख अतिथि वाणिज्य मन्त्री प्रमेय गौचन थकालीज्यू यो थाक खेलकुद 46 खेलकुद कार्यक्रम आज चौथो दिन शान्त वातावरणमा सम्पन्न भएको छ र खेलको सन्दर्भमा बडा रोचक फाइनल गेम सुरुदेखि अन्तिमसम्मका गेमहरू राम्रै थियो त्यसमा पनि आजको अन्तिम महिला तथा पुरुषको भलिबल चाहिँ बडा रोचक र कसले जित्छ भन्नु नसकिने र खेलको स्तर पनि राम्रो भएको महसुस गरेको छु यति भन्दै अब पूर्ण सफलता आगामी दिनहरूमा पनि अझ सफलताको कामना गर्दै मेरो 2 शब्द यही अन्त गर्न चाहन्छु धन्यवाद
द्वितीय सिल लिदिनु हुनको लागि सिक्स सोल्टिस क्लब का टिम क्याप्टन ज्यू यहाँ आउनुभयो, यो ग्राउन्ड गर्दिनु हुनको लागि अनुरोध गर्छु। क्रमशः वितरण गर्दिनु हुनको लागि सम्पूर्ण क्लबहरूले मैले सम्झने समयदेखि नै मुस्ताङ जिल्ला तल्लो भागमा विविध सानातिना क्लबहरू थिए र सानातिना सिलहरू राखेर गेमहरू खेलाउने गर्थ्यो र 2027 सालमा त्यसको सबै सिलहरूलाई एकीकरण गरी थाक भलिबल सङ्घ भन्ने स्थापना गरियो। त्यसमा चाहिँ मैले अग्रजहरूलाई यो इतिहासकार मैले सम्झनै पर्ने हुन्छ, उहाँहरूलाई मैले धन्यवाद दिनु पर्ने नै हुन्छ जसले गर्दा आज हामी यो स्थानसम्म हामी पुगेका छौँ र जसमा इन्द्रबहादुर तुला छन्, भक्ति हिरा छन्, विष्णुराज हिरा छन्, जुहार भट्ट छन्, बुद्धिप्रसाद शेर छन्, नरबहादुर थकाली जस्ता अग्रज खेलाडीहरूको प्रयासबाट अहिले यो थाक खेलकुद तथा सांस्कृतिक प्रकाश सङ्घ भन्ने एउटा संस्था यो अवस्थामा पुगेको छ। 34 खेलकुदको बाट मैले अध्यक्षता गर्ने अवसर मलाई दिनुभयो जिल्लावासीका साथीहरूले र त्यसबाट मैले अहिले म 12 वर्षसम्म पुगेँ। त्यस अवस्थाभित्र विभिन्न किसिमका बाधा अवरोधहरू र जसमा कुनै किसिमको नेपाल सरकारको बजेट चाहिँ विनियोजित गरिएको हुँदैन र हाम्रै नेतृत्वमा हाम्रै साथीहरू भाइहरूको पहलमा उद्योगपति साथीहरू र व्यापारी साथीहरू विभिन्न सङ्घ संस्थाहरूबाट अर्थ सङ्कलन गरेर कम्तीमा पनि वर्षको 6-7 लाख रुपियाँ यसमा हाम्रो खर्च हुने गर्दछ। किनभने पहिला विगतमा जस्तो हामीले भलिबल प्रशिक्षण ल्याउने, नृत्य प्रशिक्षण ल्याउने, मिस मुस्ताङका प्रशिक्षकहरू ल्याए मिस प्रशिक्षण गराउने चलन थिएन। जब मेरो कार्यकाल आएपछि चाहिँ हामीले अर्थ सङ्कलन पनि गर्नेमा जोरदार हामीले एउटा पहल गऱ्यौँ। त्यसमा पनि विशेष गरेर मैले मेरै आफ्नै साला भन्नुपर्दा प्रदीप गौचनजीले यसमा ठुलो आर्थिक सङ्कलन गर्नेमा पनि भूमिका रहेको छ। प्रत्येक वर्ष उहाँले दोहोरै कार्यक्रमहरू विभिन्न किसिमका सांस्कृतिक विविध कार्यक्रमहरू ल्याएर उठेको पैसा चाहिँ यसै सङ्घलाई चाहिँ प्रदान गर्ने परिपन्न 8-10 वर्षसम्म उहाँले त्यसरी निरन्तर रूपमा गर्नुभयो। उहाँलाई मैले धन्यवाद यो सङ्घको तर्फबाट र म एक भेलाको हिसाबले पनि मैले धन्यवाद दिनुपर्ने नै हुन्छ। त्यस्तै गरेर जिल्ला विकास समिति र हाम्रो अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना जीव व्यवसाय समिति मुस्ताङ निर्माण व्यवसाय समिति र विभिन्न विविध हामीहरूका उद्योग उद्योगपति साथीहरू र व्यापारी साथीहरूबाट मलाई निरन्तर सहयोग मैले पाएको छु र जसले गर्दा म यो सङ्घको सञ्चालन गर्नमा धेरै राम्रो भूमिका चाहिँ भएको छ। र त्यति मात्र हामीले तल्लो मुस्ताङलाई मात्रै हामीले सीमित नराखेर हामी अप्पर मुस्ताङसम्मका युवा साथीहरू र कलाकार साथी खेलाडी साथीहरूलाई हामीले एक ठाउँमा ल्याउनुपर्छ भनेर हामीले 5-7 वर्ष अगाडिदेखि मात्र यो अभियान लागेर हामीले अप्पर मुस्ताङका इन्द्रधारा विष्टजीको एउटा हाम्रा साथीको नेतृत्वमा अप्पर मुस्ताङबाट पनि खेलाडीहरू कलाकारहरू ल्याउने र हाम्रो 12 गाउँ क्षेत्रबाट पनि 12 गाउँका क्लबका साथीहरू पनि यसै थाक खेलकुदको कार्यक्रममा सहभागी भएर हामी तल्लोदेखि माथिका मुस्ताङ एकका साथीहरू एक हौँ र एकताबद्धमा हुनुपर्छ र हाम्रो भावनात्मक सम्बन्धको विस्तार हुनुपर्छ भन्ने उद्देश्यका साथ हामीले त्यो पहल गरेर हामीले यो ठाउँमा अहिलेसम्म अप्पर मुस्ताङ र लोअर मुस्ताङको एउटा सम्बन्ध विस्तार गर्ने यसले ठुलो एउटा भूमिका खेलेको छ र प्रत्येक वर्ष हाम्रो क्षेत्रमा प्रत्येक क्लबहरूमा चाहिँ घुम्ती रूपमा कार्यक्रमहरू सञ्चालन गर्ने हामीहरूको परम्परा थियो र यो यथावत राखेका छौँ जसले गर्दाखेरि त्यस ठाउँमा कमसेकम एउटा कभर हल बनेको छ, त्यहाँमा सरसफाइ बनेको छ, शौचालयहरू बनेको छन् र बाटोहरू मर्मत हुने गरेको छ। यसले विकासमा पनि मुस्ताङ जिल्लाको विकासमा पनि यसले ठुलो भूमिका खेलेको छ भन्ने मेरो एनालिसिसमा यसरी आउँछ र युवा साथीहरूमा पनि एउटा नेतृत्व गर्ने सक्षम नेतृत्व गर्ने र कुनै गाइडेन्स गर्ने एउटा कन्फिडेन्स डेभलप गर्ने महिलाहरूमा पनि एउटा त्यो चाहिँ आत्मबल बढाउने यसले ठुलो एउटा
भूमिका खेलेको छ भन्ने मलाई लाग्दछ। देश विदेशमा हामीहरूले प्रत्येक वर्ष भएको कार्यक्रमहरू चाहिँ पूर्व खेलाडीहरू, पूर्व कलाकारहरू नेपालमा मात्र नभएर अमेरिका, जापान, युरोपमा विभिन्न देशहरूमा छरिएर रहेका साथीहरूलाई पनि यो गाउँघरको कार्यक्रम चाहिँ नबिर्सन, गाउँघरलाई सम्झाउनुको हिसाबले मैले चाहिँ यो भिडियोलाइज गराएर सिडीहरू चाहिँ प्रत्येक अब मैले भ्याएसम्मका पूर्व खेलाडी साथीहरू, कलाकार साथीहरूलाई पठाउने गरेको छु, जसले गर्दा उहाँहरूको स्मरण यस क्लबप्रति, यस संस्थाप्रति चाहिँ रहिरहोस् र उहाँहरूलाई याद होस् आफ्नो गाउँघरमा हामीले युवा साथीहरूले के गरिरहेछ भन्ने कुरा यो सन्देश दिलाउनुको लागि, उहाँलाई एउटा मनोरञ्जन दिलाउन मात्रै नभएर एउटा गाउँको स्मरण गराउनुको लागि हामीले यो नि शुल्क पठाउने गरिरहेका छौँ, जसले गर्दा उहाँहरूको हामीप्रतिको सकारात्मक सोच बढेको पाएको छ र कुनै पनि प्रायोजकहरूले दिएको पैसा हामीहरूबाट कुनै किसिमको अनावश्यक चिजमा खर्च हुँदैन भन्ने उहाँहरूमा पनि एउटा दृढ विश्वासका साथ उहाँले सहयोग गरिराख्नु भएको छ। मैले जिम्मेवारी लिएको 3400 थाकखेलकुदबाट मैले जिम्मेवारी लिँदाखेरि चाहिँ हामीसँग पोस्ट ब्याङ्क बस्दा चाहिँ जम्मा 34,000 मात्रै हामी जिम्मा लिएका थियौँ, जसबाट हामीले अर्थ सङ्कलन गरेर खास केन्द्र हुँदाखेरि हामीहरूको अलिकति विभाग हुँदा प्रत्येक क्लबहरूलाई नगद रुपियाँ हामीले 10 लाख रुपियाँ पनि हामी वितरण गऱ्यौँ। दुईपल्ट खेल खेलाउँदाखेरि चाहिँ हामीहरूको करिब 10-15 लाख रुपियाँ त्यसमा पनि खर्च हुन गयो र हामी छोटो समयमा यति धेरै अर्थ सङ्कलन गर्न सफल भयौँ र प्रत्येक क्लबहरूलाई पनि यसरी हामीले नगद वितरण गर्नु सक्ने र प्रत्येक वर्ष हामीहरूको करिब 6-7 लाख रुपियाँ खर्च हुन्छ, त्यसमा पनि मेरा सबै साथीहरूलाई म धन्यवाद, प्रायोजक साथीहरू, उद्योगपति साथीहरू, व्यापारी साथीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु र मेरो अब यो 12 वर्ष म 8 वर्षमा पनि मेरो पदावधि समाप्त 4-4 वर्षको निर्वाचन हुने क्रममा म 8 वर्षमा पनि म विदा लिने पक्षमा थिएँ र जिल्लाका हाम्रा अधिकांश युवा साथीहरू र गाउँका बुद्धिजीवीहरूको बैठक बसेर प्रेमप्रसाद तुलाचनको नेतृत्वलाई फेरि पनि हामी निरन्तरता दिनुपर्छ, होइन भनेपछि हामीले यो कार्यक्रम सञ्चालन गर्न असमर्थ रहन्छौँ भन्ने कुरा आएपछि मैले फेरि पुनः मैले 12 वर्षसम्म सञ्चालन गरेँ। यसपटकको मेरो अन्तिम कोबाङ केन्द्रमा अन्तिम भएको थियो, त्यसमा चाहिँ मैले निर्वाचन कमिटी हाम्रो यस सङ्घको बैठक बसेर निर्वाचन समिति गठन गरेँ र नयाँ युवा पुस्तालाई पनि हामीहरूले केही जिम्मेवारी दिनुपर्छ, सधैँ हामीहरूले मात्रै यो प्रेमप्रसाद तुलाचन चाहिँ पदको लागि र कुनै नामको लागि मात्रै काम गर्ने मान्छे होइन र युवा साथीहरूलाई मेरो जुन हस्तान्तरण गर्नुपर्छ भन्ने मूल्य र मान्यताका साथ नयाँ पुस्तामा अहिले हामीहरूले हस्तान्तरण गरेका छौँ। मैले पूर्ण वचन पनि दिइसकेको छु र मैले गर्नु मैले मेरो विवेकले मेरो आफ्नो क्षमताले भेट्दा सहयोग चाहिँ निरन्तरता मैले दिने प्रतिबद्धता मैले व्यक्त गरेको छु र आशा छ उहाँहरूले राम्रोसँग यसलाई अझ सुनियोजित ढङ्गबाट अझ सक्षमता साथ यो संस्थालाई जीवन्त राख्नेछ भन्ने मैले आशा लिएको छु। धन्यवाद।